हेलो फेरि पनि स्वागत छ तपाईले हाम्रो यो धमाकेदार अर्निङ एप भिडियोमा। आज तपाईहरुको लागि एउटा बेस्ट अर्निङ एप लिएर आएको छु। यसबाट तपाईले एकदमै राम्रो यो कोइन अर्न गर्न सक्नुहुन्छ नि पछि एक्सचेन्ज गर्न सक्नुहुन्छ आफ्नो वालेट तर्फ। अनि साथीहरु एउटा साथीले भनेका थिए कि यो गोल्डन फक्सको बारेमा भिडियो बनाउनु पर्यो, अनि त्यसैले म यो गोल्डन फक्सको बारेमा आज एउटा भिडियो ल्याएको छु। त्यो तपाईले अन्तसम्म हेरिदिनु होला। साथीहरु आजको भिडियो सुरु गरौँ। अनि यस एपलाई तपाईले इजिली डाउनलोड गर्न सक्नुहुन्छ। त्यो डिस्क्रिप्सनमा एउटा एप लिंक भनेर लिंक राख्दैछु, त्यहाँबाट इजिली डाउनलोड गर्न सक्नुहुन्छ। अनि डाउनलोड गरेपछि सिम्पली त्यसलाई ओपन गर्नु होला। ओपन गरेपछि तपाई यस्तो पेजमा आइपुग्न सक्नुहुन्छ। अनि तपाईले यहाँबाट यसलाई सबैभन्दा पहिला लगइन गर्नु होला। लगइन गर्नको लागि त एउटा जीमेल रहेको छ, अनि तपाईले एज अनि तपाईले त्यहाँ जीमेल एज हालेर तपाईले इजिली यहाँ लगइन हुन सक्नुहुन्छ। लगइन भएपछि यो एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला। अनि त्यसमा क्लिक गर्न साथ तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। सिम्पली ओकेमा क्लिक गर्नु होला। अनि तपाईले यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। अनि तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ यही कोइन तपाईले अर्न गर्नुपर्छ हेर्न सक्नुहुन्छ। हाम्रो यो 15,000 यो 460 कोइन यहाँबाट मैले यहाँ अर्निङ गरेको छु। यो सबै एपको टास्क कम्प्लिट गरेर यो सबै मैले यो कोइन अर्न गरेको छु। अनि तपाईले पनि आज सिकाउन गइरहेको छु तपाईले यहाँबाट कसरी यो सबै यो अर्न गर्न सक्नुहुन्छ कोइन। अनि तपाई सुरुमा यो नयाँ युजर हुनुहुन्छ भने तपाईले 5 कोइन कमाउन चाहनुहुन्छ भने यो वालेटमा जानु होला। अनि सिम्पली यस्तै स्लाइड गर्नु होला, तल जानु होला। अनि तपाई हेर्न सक्नुहुन्छ इन्टर अर रेफरल कोडको अप्सन सिम्पली त्यसमा क्लिक गर्नु होला। अनि त्यसमा क्लिक गर्न साथ तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यो केही टेक्स्ट आएको छ। सिम्पली तपाई यहाँ माथि हेर्न सक्नुहुन्छ N5G3UX यो जुन रहेको छ सिम्पली त्यो त्यहाँ यो इन्टर रेफरल कोडको यो सट्टामा तपाईले त्यही राख्नु होला। त्यो राखेपछि सिम्पली यो सबमिटमा क्लिक गर्नुहुन्छ भने तपाईले यहाँ 500 कोइन एकदमै इजिली अर्न गर्न सक्नुहुन्छ। अनि साथैले तपाईले यो कस्तो लाग्यो तपाईले एकदमै राम्रो लागेको होला तपाईले पनि यहाँबाट आफ्नो साथीले यहाँ इन्भाइट फ्रेन्डमा क्लिक गरेर आफ्नो साथीभाइले यहाँबाट शेयर गर्न सक्नुहुन्छ। आफ्नो यो WhatsApp फेसबुक टेलिग्राम तपाईले एकदमै राम्रोसँग इन्भाइट गरेर एकदमै राम्रो कोइन अर्न गर्न सक्नुहुन्छ। अनि साथीहरु अरु पनि अप्सन हेरौँ, त्यसको लागि सिम्पली यो होममा आउनु होला। अनि ओकेमा क्लिक गर्नु होला। तपाई हेर्न सक्नुहुन्छ यो आइरन सोर्स रहेको छ, अनि फाइबर अनि ट्याब्स अनि भिडियो अनि यो इन ब्रेन पुलिस फिस अनि यो रिसर्च अनि यो भिडियो रिसर्च तपाई हेर्न सक्नुहुन्छ। अनि सबै तपाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ भनेको यो मेन भनेको यो आइरन सोर्स रहेको छ, अनि यो फाइबर यो दुवै एकदमै मेन रहेको छ। अनि तपाई यो आइरन सोर्समा क्लिक गरेर एकदमै राम्रो यहाँ टास्क कम्प्लिट गर्न सक्नुहुन्छ एपको टास्क। अनि सिम्पली यो आइरन सोर्समा क्लिक गर्नु होला। अनि त्यसमा क्लिक गरेपछि तपाई हेर्न सक्नुहुन्छ यो लोडिङ लिएको छ कि वेट गरौँ। अनि हेर्न सक्नुहुन्छ तपाई यस्तो इन्टरफेस आएको छ। हेर्न सक्नुहुन्छ यो वेलकम टु अफर वाल आएको छ। सिम्पली यो गटेनमा क्लिक गर्न सक्नुहुन्छ यो टास्क आइसक्यो। हेर्न सक्नुहुन्छ यो मनी वाल गेम फर रिवार्ड रहेको छ। हेर्न सक्नुहुन्छ यसको टास्क दिएको छ प्ले एटलिस्ट 35 मिनट टु विन योर रिवार्ड। अनि तपाईले यसलाई एपलाई डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि सिम्पली त्यसलाई 35 मिनट यसलाई ओपन गर्नु होला। अनि त्यसपछि तपाई यहाँबाट 1959 यहाँ कोइन अर्न गर्न सक्नुहुन्छ। अनि साथीहरु तपाईले यो टास्क कम्प्लिट गर्न चाहनुहुन्छ भने सिम्पली यो अर्न नाउमा क्लिक गर्नु होला। अनि सिम्पली तपाईले यो रिडाइरेक्ट गर्छ प्ले स्टोरमा। अनि हेर्न सक्नुहुन्छ अहिले हाम्रो यो कन्ट्रीमा अवेलेबल रहेको छैन, त्यसैले हामी फिडब्याक गरौँ। अनि हामी अर्को टास्क हेर्न सक्नुहुन्छ यहाँ यो रिच लेभल पछि रहेको छ यो कोइन डोजर रहेको छ। तपाई हेर्न सक्नुहुन्छ यहाँबाट तपाई यसलाई कम्प्लिट गर्न चाहनुहुन्छ भने सिम्पली अर्न यो नाउमा क्लिक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यो प्ले स्टोरमा होम पेजमा रिडाइरेक्ट गइसक्यो। तपाई यो एपलाई डाउनलोड गरेर त्यसको टास्क कम्प्लिट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ जब दिएको हुन्छ तपाईले यो सबै पढेर यो सबै एकदमै राम्रोसँग यो कोइन यहाँबाट अर्न गर्न सक्नुहुन्छ यसको टास्क कम्प्लिट गरे बापत। अनि सिम्पली फेरि यो कटको अप्सनमा क्लिक गरौँ। अनि इन प्रोसेसमा गएर तपाई हेर्न सक्नुहुन्छ। अनि हामी यो दुवै एप क्लिक गरेको थियौँ, त्यसैले हाम्रो यहाँ हेर्न सक्नुहुन्छ इन प्रोसेसमा आइसक्यो। तपाईले पनि यहाँबाट जति टास्क कम्प्लिट गर्नुहुन्छ भने तपाईको यो इन प्रोसेसमा सबै यहाँ आउनेछ। अनि साथीहरु यहाँबाट तपाईले एकदमै राम्रो यहाँ कोइन अर्न गर्न सक्नुहुन्छ, तर यहाँ लिमिटेड यो रहेको छ टास्क। अनि तपाईले के रकमहरु यहाँ अर्न गर्न चाहनुहुन्छ भने यो फाइबरमा जानु होला। अनि फाइबरमा पनि धेरै यहाँ एपहरु रहेको छन् त्यसको टास्क कम्प्लिट गर्नको लागि। सिम्पली हेर्न सक्नुहुन्छ यहाँ दिएको छ। यहाँ अहिले 2x को यहाँ अफर पनि चलिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईले 2 गुणा यहाँबाट कोइन अर्न गर्न सक्नुहुन्छ। अनि तपाई हेर्न सक्नुहुन्छ यहाँ हाई यहाँ कोइन अर्न गर्नेको यो टास्क रहेको हुन्छ। तपाई हेर्न सक्नुहुन्छ यहाँ सबै दिएको छ। अनि यहाँ फेसबुक यहाँ प्लसको पनि रहेको छ। सिम्पली त्यसलाई पनि डाउनलोड गरेर तपाई 280 कोइन अर्न गर्न सक्नुहुन्छ। अनि तपाई यहाँबाट सबै हेर्न सक्नुहुन्छ यहाँ पनि इजी पनि हेर्न सक्नुहुन्छ। इजी टास्क पनि यहाँ सबै रहेको छ। अनि यहाँ मल्टी रिवार्ड पनि रहेको छन्। अनि यहाँ सबै टाइपको तपाई हेर्न सक्नुहुन्छ। यहाँ हार्ड पनि रहेको छ। तपाई हेर्न सक्नुहुन्छ यहाँ टप अफर पनि रहेको छ। यो सबै तपाई इजिली यो टास्क
कम्प्लिट गर्नु होला अनि तपाई यहाँबाट हेर्न सक्नुहुन्छ जुन टास्क कम्प्लिट गर्न चाहनुहुन्छ सिम्पली त्यसमा क्लिक गर्नु होला अनि तपाई हेर्न सक्नुहुन्छ यहाँ दिएको छ तपाईले यहाँबाट टोटल कोइन अर्निङ भनेको यहाँ 84 से 64 कोइन अर्न गर्न सक्नुहुन्छ यो तपाईले 7 दिन भित्र यो कोइन हैन यो टास्क कम्प्लिट गर्नुपर्छ नि त्यसपछि तपाई यहाँबाट यो 84 से 64 कोइन यहाँबाट अर्न गर्न सक्नुहुन्छ यो तपाईले एकदमै राम्रोसँग गर्नु होला तपाई यहाँ सक्नुहुन्छ यो हेरेर तपाई गर्नु होला यो कुन इजी रहेको छ कुन त्यस्तो यो हार्ड रहेको छ त्यो तपाई सबै हेरेर गर्न सक्नुहुन्छ अनि सिम्पली यो त बुझ्नु भएको होला सिम्पली फेरि ब्याक गरौँ अनि त्यसले यो ट्याब जो आइरहेको छ नि भिडियोको अप्सन रहेको छ तर अहिले भिडियो चलिरहेको छैन तर तपाई समय-समयमा चेक गर्न सक्नुहुन्छ कहिलेकाहीँ यो चल्ने गर्छ अनि साथीहरु अब लगाउँ यहाँबाट कसरी यो एउटा अरु अप्सन रहेको छ सिम्पली डाउनलोडमा यो डायमन्डमा क्लिक गर्नु होला ओकेमा क्लिक गर्नु होला अनि समय-समय यहाँमा यो एपहरु पनि आउने गर्छन् तपाईले यहाँबाट यो हेर्न सक्नुहुन्छ जस्तो आउँछ नि यहाँ प्लेमा क्लिक गर्नुहुन्छ भने तपाईले यसलाई डाउनलोड गर्नु होला डाउनलोड गरेपछि 3 मिनेट यसलाई ओपन गर्नु होला अनि त्यसपछि केही दिन राख्नु यो हाम्रो यो कन्ट्रीमा अवेलेबल रहेको छैन त्यसैले हामी यो ब्याक गरौँ अनि तपाईले हेर्न सक्नुहुन्छ तपाई यहाँबाट यो प्लेमा क्लिक गर्नु हो भने अनि सोच्नु भएको छ हाम्रो यो कहाँ गयो हामी कसरी यसलाई डाउनलोड गर्ने अनि सिम्पली यहाँ हिस्ट्रीमा जानुहुन्छ भने हेर्न सक्नुहुन्छ यहाँ अप्सन आएको सिम्पली यहाँ प्लेमा फेरि क्लिक गरेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ तर के गरौँ यो हाम्रो यो कन्ट्रीमा यो अवेलेबल छैन त्यसैले हामी फेरि ब्याक गरौँ अनि साथै तपाईले यो जुन डायमन्डको अप्सन रहेको छ यहाँबाट पनि एकदमै राम्रो यहाँ कोइन अर्न गर्न सक्नुहुन्छ अनि तपाई हेर्न सक्नुहुन्छ एउटा प्ले टु अर्नको एउटा अरु अप्सन रहेको छ सिम्पली त्यसमा क्लिक गर्नु होला अनि हेर्न सक्नुहुन्छ यहाँ टास्कहरु रहेको हुन्छ हेर्न सक्नुहुन्छ तपाईले यो एप डाउनलोड गरेर तपाईले 1 मिनेटको यो 7 कोइन यहाँबाट अर्न गर्न सक्नुहुन्छ अनि तपाईले यसको टास्क कम्प्लिट गर्न चाहनुहुन्छ भने सिम्पली ओपन नाउमा क्लिक गरेर यसलाई इजिली टास्क कम्प्लिट गर्नु होला एपमा गएर तपाई हेर्न सक्नुहुन्छ तपाईले कुन टास्क कम्प्लिट गरेर राख्नु भएको छ यो तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ अनि साथीहरु अब लगाउँ यहाँबाट कसरी यो विड्रो गर्नको लागि सिम्पली वालेटमा क्लिक गर्नु होला अनि त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ सुरुमा यो पेपालको अप्सन आएको छ तर यहाँबाट यो मिल्ने भनेको नेपालमा भनेको हामी यो हेर्न सक्नुहुन्छ यहाँ तल एउटा मोबाइल रिचार्जको अप्सन रहेको छ सिम्पली त्यसमा क्लिक गरौँ हेर्न सक्नुहुन्छ हाम्रो यो मोबाइल रिचार्ज आइसक्यो सिम्पली यो आफ्नो नम्बर राख्नु होला अनि नम्बर राखेपछि सिम्पली यो चेकमा क्लिक गर्नु होला अनि चेकमा क्लिक गरेपछि के यो लोडिङ लिन्छ अनि तपाई हेर्न सक्नुहुन्छ यहाँ विभिन्न आइटमहरु रहेको छन् तपाई यहाँबाट चुज गर्नु होला यो चुज एन आइटममा क्लिक गरेर तपाई जति भिडियो गर्न चाहनुहुन्छ त्यो चुज गर्नु होला अनि यहाँ टपमा क्लिक गर्नु होला अनि टपमा क्लिक गर्न साथ यो एग्रीमा क्लिक गर्नु होला अनि तपाई हेर्न सक्नुहुन्छ अहिले यो लोन लिएको छ अनि हेर्न सक्नुहुन्छ हाम्रो यो अर्डर पेन्डिङमा गएको छ तर साथीहरु अहिले आएको छैन तर तपाई यहाँ समयमा यो चेक गर्न सक्नुहुन्छ यो कहिलेकाहीँ आउने गर्दैन त्यसैले हामी यहाँ समय चेक गरौँ यो कहिलेकाहीँ यहाँ पेमेन्ट आउनमा प्रब्लम हुन्छ त्यसैले तपाई यहाँ सबै यो सधैँ डेली चेक गर्नु होला अनि तपाईले यो हाम्रो कम्युनिटी पोस्ट चेक गर्न सक्नुहुन्छ कहिलेकाहीँ हामी यो पेमेन्ट आएपछि तपाईको लागि त्यहाँ स्क्रिनशट त्यहाँ राख्दिन्छु तपाई त्यहाँबाट हेर्न सक्नुहुन्छ अनि साथीहरु यो एप भनेको एकदमै रियल एन्ड जेन्युइन रहेको छ यो पेमेन्ट दिने गर्छ यहाँबाट मैले कतिवटा यो पेमेन्ट पनि लिइसकेको छु अनि तपाई पनि त्यहाँ लिनु भएको छ अनि जुन साथीले यहाँबाट पेमेन्ट लिनु भएको छ यहाँ यो कमेन्टमा लेख्नु होला रियल एप